नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। अध्यादेश प्रकरणले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीमाथि प्रश्न त उठेको छ नै, प्रमुख राजनीतिक दलहरूका बीच ओली उदाङ्गो बनेका छन्। अझ रोचक त के छ भने सत्तारूढ नेकपाका 9 सदस्यीय सचिवालय मध्ये 2 जनाले मात्र प्रधानमन्त्रीलाई साथ दिएका छन्। अर्थात् आफ्नै पार्टीभित्र पनि यो प्रकरणले एक्लिएका छन् ओली। आफ्नै गलत कार्यशैलीका कारण बहुमत भएर पनि एक्लिएका प्रधानमन्त्री ओलीको अबको गन्तव्य र प्राथमिकता के होला? अब उहाँको आगामी यात्रा कस्तो होला? अब अध्यादेश फिर्ता होला कि नहोला? अनि नेकपा भित्रको शक्ति सन्तुलन के हुन्छ होला? स्थायी कमिटी बैठक बस्छ कि बस्दैन होला? बस्यो भने के हुन्छ? ओली नै सरकार सञ्चालन गर्छन् वा नेकपाले काँध फेर्छ होला? नेपाली राजनीतिको सतहमा यस्ता अनेकन प्रश्नहरू जन्मिएका छन्। यसै बीचमा राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी मिलेर नयाँ पार्टीको गठन पनि भएको छ। यो सन्दर्भमा अब नेपालको राजनीति कतातिर जान्छ होला? यसमा प्रमुख प्रतिपक्षी दलहरूसँगै विभिन्न प्रतिपक्षी दलहरूले पनि एउटा सरकार विरोधी मोर्चा खडा गरेका छन्। अब यसमा सरकार कसरी अगाडि बढ्छ र समग्र देशको परिस्थिति कतातिर जाँदैछ भन्ने विषयमा मूलतः केन्द्रित रहेर आज हामी नेपाली कांग्रेसका नेता तथा पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापासँग स्वागत गर्दैछौँ। हजुर नमस्कार। हजुर नमस्ते। आराम हुनुहुन्छ? हजुर ठिक छ। जस्तो यो अहिलेको परिस्थिति, हामी कोरोनाको महामारीको बीचमा छौँ, तर राजनीतिक समीकरण फेरबदल छ। प्रधानमन्त्रीकै संलग्नतामा कोही व्यक्तिलाई उठाएर लिएर पार्टी फुटाउने प्रयाससम्मका आलोचना सुनिन्छन् भने प्रतिपक्ष तपाईहरू सबै मिलेर सरकारमाथि घेराबन्दी अथवा सरकारले गरेको निर्णय फिर्ता ल्याउनुपर्छ भनेर भनिराख्नु भएको छ। सबैभन्दा पहिले त हामी अरू विषयमा आउला। यो परिस्थिति देख्दाखेरि राजनीतिज्ञको नजरमा कस्तो लाग्छ? केही हप्ता अगाडि मैले तपाईसँग लामो संवाद गरेको थिएँ हिमालय टेलिभिजनमा। त्यो दिन हामीले एकपटक पनि हामीले भन्ने गरेको हार्ड कोर, अहिले जुन विषय तपाईँले प्रारम्भ गर्नु यस्तो विषयमा प्रवेश पनि गरेनौँ, किनकि त्यो विषय हाम्रो कार्यसूचीभित्र छँदा पनि थिएन। हाम्रो रुचि छलफल के पनि विषय भएन। न तपाईँले मलाई सोध्नुभयो, न मैले प्रधानमन्त्रीको कुनै विषयको बारेमा कुनै टिप्पणी गरेँ। हामीले ओभरअल यो कोरोनासँगको लडाइँका बारेमा छलफल गऱ्यौँ। यो विषयमा आज छलफल गर्नुपर्ने यो अवस्था न तपाईँले सृजना गरेको न प्रतिपक्षले सृजना गरेको। यो अवस्था हाम्रो टेबलमा ल्याइदिएको त विशुद्ध प्रधानमन्त्रीको महत्त्वाकांक्षा, प्रधानमन्त्रीको कार्यशैली, यो सबैले हाम्रो टेबलमा ल्याइदिएको त हो। तर यो बेलामा पनि हामीले आफ्नो पार्टीको छलफलमा भनिरहेका छौँ। पार्टीको बैठक छ हाम्रो 17 गते। हामी त्यहाँ पनि भन्छौँ कि सरकार बरालिँदै गर्दा प्रतिपक्षको जिम्मेवारी झन् बढ्छ। त्यसैले यो राजनीतिक मोर्चामा सरकारमाथि प्रश्न उठाउने, सरकारलाई सच्चिन लाउनु पर्ने कुराहरू पनि गर्दै जाउँ संविधानलाई ट्र्याकमा राख्नका लागि। तर के नबिर्सौँ भने हामी अहिले महासङ्कटको क्रममा छौँ। यो सङ्कट टरेको छैन। हामी यसको बहुकोणमा संवाद त गरौँला, तर सबैभन्दा पहिले तपाईँ आफै राजनीति गरिराखेको व्यक्ति, यो देशको सुदूर भविष्य कोर्नुपर्छ भनेर हिँडेको व्यक्ति, अहिलेको यो परिस्थितिले आफूलाई चाहिँ कस्तो महसुस? मलाई यस्तो हेर्नुहोस्, यो जुन दिन यो हठात अध्यादेश आयो त्यो सक्ट नहुने भन्ने कुरै भएन। किन आयो, कसरी आयो भन्ने कुरा त बिस्तारै खुल्दै पनि गयो, खुल्दै पनि जाला। तर मलाई आफूलाई लागिरहेको चाहिँ, जस्तो म आफ्नो घरमा मेरो परिवारको अरू सदस्यहरू जो राजनीतिमा सामान्य रुचि राख्छन्, नागरिक नै हुन्, त्यो सबै मानिसले त्यो दिन चाहिँ प्रधानमन्त्रीको त्यो कदम पछाडि जे टिप्पणीहरू गर्नुभयो, त्यसबाट मैले नागरिकले यो सरकारको, खास गरी प्रधानमन्त्रीजीको यो कदमलाई कसरी लियो भन्ने कुरा त्यसलाई भाप्ने एउटा मौका पनि मैले पाएँ। मेरो लागि चाहिँ के लागेको थियो भने यत्रो दिनदेखि सारा सबैलाई घर बस, होइन, प्रधानमन्त्रीले जुन एउटा नैतिक ताकतका साथमा बेला बेला टेलिभिजन आएर भन्नुहुन्थ्यो, यो बेलामा तिमीलाई सारा कुरा बिर्स, देशको जम्मा एउटा प्राथमिकता छ, हाम्रो अर्जुन दृष्टि जम्मा एउटा विषयमा छ, सबै मिलेर एउटै कुरा गरौँ भनेर भनिराख्ने प्रधानमन्त्री। तर प्रधानमन्त्रीको प्रायोरिटी, प्रधानमन्त्रीले जुन कुरा गर्नु एक रातारात भएको त होइन। एकतिर भन्नुभयो, अर्कातिर गर्नुभयो, मतलब त्यो होइन। उहाँको टिम छ, उहाँले जिम्मा दिनु उप प्रधानमन्त्री हुनुहुन्छ। है तपाईँले जुन सुरुमा सचिवालयको 2 सदस्य भन्नु, उहाँ पनि एकजना हो सबभन्दा विश्वासपात्र। बाहिरबाट जसलाई हामीले यो महासङ्कटमा यो लडाइँको हाम्रो सेनापतिले जसलाई हामी ठानिरहेका थियौँ, जसले सारा कुरा गरिरहेको छ भन्ने ठानिरहेका थियौँ, त्यो त हामीले भनिरहेको युद्धमै रहेनछ, त्यो त अर्कैतिर गइरहेको रहेछ। जस्तो प्रधानमन्त्री र रक्षा मन्त्रीको बिचमा हामीले त्योभन्दा अगाडिको यसो कल्पना गरौँ, उहाँहरूको बिचमा गफ के भइरहेको थियो होला? अर्का पार्टी कसरी फुटाउने,
अध्यादेश कसरी ल्याउने, प्रधानमन्त्रीको जुन सचिवालय भन्छ नि, उहाँहरूको जुन टिम छ नि, त्यो टिमले कुनै पनि बेलामा यो बिचमा यो लकडाउनमा नागरिकलाई के दुःख भएको छ, यी सारा मान्छे हिँडेर गएका मान्छेको दुःख के गर्ने होला, परीक्षण के भइरहेको होला, जुन हामी दिनरात बोल्यौँ भनिरह्यौँ, यिनले छलफलै गरेको रहेनछ। उनीहरूको ध्यानै विषयमा रहेन। बरु हाम्रो सिडिओले नदेख्ने, हाम्रा प्रहरीले नदेख्ने, हाम्रा जनप्रतिनिधिले नदेख्ने, पत्रकारले कसरी देख्छन्? प्रधानमन्त्री र प्रधानमन्त्रीको टिम जसले अहिले यो चलाएको छ, गएको केही हप्तादेखि उनीहरूले हामी सबलाई कोरोना कोरोना भनेर हामीलाई यतातिर प्रधानमन्त्री यसमा इन्भल्भ हुनुहुन्छ भन्ने इम्प्रेसन दिएर, तर पुरै समय, ध्यान, ऊर्जा उहाँहरूको सबै केमा गएको रहेछ भने यो षड्यन्त्रमा गएको रहेछ। दिनरात त्यो कोठाभित्र बस्यो। योभन्दा बाहेक अर्को कुरा गर्नु भएन भन्ने कुरा अब दावाका साथ भन्न सकिन्छ। हेर्नुहोस् त, यो भन्दा नागरिकका लागि वा एउटा राजनीतिक कर्मीका लागि हामी सबैका निम्ति त्यो अनुभव, त्योभन्दा बिटर अनुभव के पनि हुन सक्दैन। प्रधानमन्त्रीले आम जनतालाई, हुन त त्यो स्वेच्छाले थुनिएको पनि हुनसक्छ, आम जनतालाई घरभित्र ढोका थुनेर बाहिर चाहिँ फोहोरी राजनीतिक खेल खेले भन्न मिल्छ? यस्तो भयो, हेर्नुहोस्, यो कोही मान्छे प्रधानमन्त्रीलाई बस्दिएको पनि होइन, होइन, यो हामी आफ्नै लागि बसेको हो र अहिले पनि बस्नुपर्छ। अझै पनि हाम्रो आफ्नो यो लडाइँ प्रधानमन्त्री एक्लै लड्ने कुरा पनि होइन। तर अब पर्सि 15 गते जब हाम्रो लकडाउनको अवधि सकिन्छ, कुन अनुहार लिएर प्रधानमन्त्री टेलिभिजनमा आउनुहुन्छ म हेर्न चाहिरहेको छु। के भन्नुहुन्छ त्यो दिन उहाँले? त्यो योभन्दा अघिल्लो पटक के भन्नुभयो उहाँले? योभन्दा अघिल्लो पटक देशभरिका राजनीतिक शक्तिहरू एक हौँ, सबैले मलाई दिएको ताकत, मलाई गरेको विश्वासले मेरो ताकत बढेको मलाई अनुभव भएको छ। कसैलाई टिप्पणी पनि गर्नुभयो, आलोचना पनि गर्नुभयो, तर प्रधानमन्त्रीको एउटा मेसेज थियो नि, म यो लडाइँको नेतृत्व गरेर। अब कुन अनुहारले, कुन नैतिक ताकतले अब तपाईँ देशवासीका लागि सन्देश दिनुहुन्छ? तपाईँ आफ्ना सांसदहरू पठाउनुहुन्छ अर्को पार्टीको सांसद चोर्नका लागि, तपाईँको सारा समय लगाउनुहुन्छ अर्को पार्टी तोड्नका लागि, फोड्नका लागि, तपाईँ सबै कुरा गर्नुहुन्छ। अनि तपाईँको आदेश कसले मानिदिने? अब मैले त्यसैले भनेको, प्रधानमन्त्रीले त वैधता गुमाइसक्नुभयो। नेपाल कम्युनिस्ट पार्टीसँग, नेपाल कम्युनिस्ट पार्टी हो, यसको नेताहरूसँग अलिकति दम बाँकी छ, नागरिकप्रतिको कर्तव्य बोध छ भने तुरुन्त प्रधानमन्त्री बदल्नुहोस्, फेर्नुहोस्। हामीले फेर्ने होइन, हामीले फेर्न पनि सक्दैनौँ, तपाईँहरूको विषय हो, तर फेर्नुहोस्। योभन्दा यो यतिको घात संविधानप्रति, जनताप्रति, सबै आफ्नो कर्तव्य एउटा च्युत भइसके पछाडिको व्यक्ति, घरको अभिभावक त भर बस्न पाउँदैन, कर्तव्य च्युत भएको व्यक्ति यो बेलामा यो यस्तो हेर्नुहोस्, नैतिक रूपमा यो त कस्तो हो भने परिवार घरमा बिचली गरेर बसेको छ, घरको मूल्य राहत लिन गयो, होइन, गएर राहतको चामल बल्ल बल्ल ल्याएर कति गरेर पकाएर दिएला भनेर परिवार कुरेर बसेको छ। चामल लिएर गएर ऊ चाहिँ कहाँ गयो भने स्थानीय भट्टीभित्र गएर त्यहाँ रक्सी बनाएर खाएर धुत भएर बेलुका घर आयो भने परिवारको सदस्यले के भन्छ? भोलिपल्टदेखि तिमी मेरो परिवारको जिम्मा लिन लायक भएनौ, अब भोलिदेखि राहत लिन जाने, सारा काम गर्न म तिमीलाई पठाउँदिनँ भनेर अर्को मान्छे अगाडि सर्छ। घर परिवार त यसरी चल्छ, पार्टी चल्दैन, देश चलाउनु पर्दैन यस्तो सङ्कटको बेलामा। यो सङ्कट अहिले सकिन्छ। यो अब के एक्सपेक्टेसन गर्ने मैले मेरो प्रधानमन्त्री ल्याउने बजेटमा? अब अहिले त यो अहिलेको परिस्थिति त अझै व्यवस्थापन गर्नुपर्ने, त्यो कालान्तरसम्म त्यसको प्रभाव हुन्छ भनेर त विभिन्न प्रक्षेपणहरूले देखाइ नै राखेका छन्। प्रधानमन्त्री थप संवेदनशील बन्नुपर्ने जरुरी त पक्कै हो। तर यी हामीले अहिले जे कुरा गरिराखेका छौँ, यो कुरा भनेको अब लोकलाई थाहा भइसकेको कुरा हो। दुईटा अध्यादेश आए, विवादास्पद भए, प्रधानमन्त्री पनि त्यसबाट पछाडि हट्ने मनस्थितिमा हुनुहुन्छ भन्ने पनि काहीँ कतै सुनिन्छ। तर यो मनस्थितिमा पुग्नका लागि प्रधानमन्त्री कसरी तयार हुनुभयो र के कारणले गर्दाखेरि प्रधानमन्त्रीले चाहिँ यस्ता निर्णय गर्नुभयो? मैले अनुमान किन लाउने? म त एउटा सांसदबाट प्रधानमन्त्रीलाई मैले भन्ने कुरा त के हो भने, तपाईँ आउनुहोस् बाहिर, लुकेर होइन, चम्चाहरू पठाएर होइन, तपाईँका चम्चाहरूको कुरा सुन्नु छैन हामीलाई। तपाईँ आउनुहोस्, तपाईँ मेरो प्रधानमन्त्री हो, तपाईँ बाहिर आउनुहोस्, कहाँ आउने हो आउनुहोस्, र आएर मैले धारा 114 अन्तर्गत अध्यादेश किन ल्याएँ भनेर भन्नुहोस्। तपाईँको मन्त्री सामाजिक सञ्जालमा लेख्नुहुन्छ, के भनेर लेख्नुहुन्छ? उहाँले त भनिसक्नु भएको छ नि, जस्तो संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउन त प्रधानमन्त्री म बाध्य भएँ, प्रतिपक्षी दलका नेता कहिले बैठक स्थल पुगेर फर्कने, कहिले बाटोबाटै फर्कने, फलानुलाई नियुक्ति गर, ढिस्कानुलाई नियुक्ति गर भनेर हैरान पारिसके पछाडि नल्याएर भो भनेर उहाँले जवाफ दिनु। नक्कली कुरा गर्ने, यो के अरे प्रतिपक्षी दलको नेता नगइसके पछाडि बैठक भएन, संवैधानिक परिषदको नियुक्ति भएन अस्ति। ती नक्कली कुरा हुन्। यो संवैधानिक परिषदको बैठक मान्नुहोस् ल, उहाँको आरोपलाई प्रमुख प्रतिपक्षी दलको नेता बैठकमा नजाँदै गर्दा अस्ति बैठक भएन, उहाँले नियुक्ति गर्नु भएन। तर तपाईँहरूले पनि अलिअलि दुःख दिए त होला। छोड्नुहोस् न, मैले भनेको कुरा इलेक्सनलाई मान्नुहोस् ल, होइन, संवैधानिक परिषदभित्रको हाम्रो पार्टीको सभापति वा दलको नेता जानु भएन कि अहिलेको कानुनले उहाँलाई उपसभामुख आफूले, यो सबै कुरा केसँग जोडेको छ हेर्नुहोस्? बदनियतसँग जोडिएको छ, कपटसँग जोडिएको छ। यो कपटी काम हो। म यसरी राख्नु हेर्नुहोस्, प्रधानमन्त्रीलाई
यो दुईटा अध्यादेश ल्याउने कुराको उहाँले फिर्ता लिनु चाहिँ के उहाँको कुरा हो है, फिर्ता नलिकन त भन्सुकै पाउनुहुन्न। तर फिर्ता लिनुभन्दा पहिला पनि मलाई त सुन्नु छ क्या उहाँले, मैले यस कारण ल्याएको। मैले उहाँको मन्त्रीजीको एकजनाको सामाजिक सञ्जालमा हेरेँ कि अलिकति लोकलाज हुँदैन। कमरेडहरू, यो हाम्रो पार्टीको लागि होइन, यो अरूको लागि सोझिएको तीर हो, नहात्तिनुहोस्, हामी एक छौँ। यो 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 यसको दुईवटा पाटो छ हेर्नुहोस्। यो संविधानमा गरिएको जुन राजनीतिक प्रबन्ध छ, चाहे त्यो संवैधानिक परिषदको होस्, चाहे यो दल त्याग सम्बन्धी होस्, यतिका आएको होइन। लामो अनुभवबाट इभल्भ भएर आएर हामी एउटा समझदारीमा पुगेका हौँ। हामीलाई कस्तो संसदीय व्यवस्था चाहिन्छ, हामीलाई संसदीय व्यवस्था पनि चाहियो, हामीलाई फेरि चाहिँ 5 वर्षका निम्ति स्थिर सरकार पनि चाहियो। लामो गन्थन पछाडि, मन्थन पछाडि, छलफल पछाडि हामीले एउटा व्यवस्था गऱ्यौँ। हामीले 3टा विशिष्ट कुराहरू राख्यौँ होइन। अविश्वासको प्रस्ताव 2 वर्षसम्म ल्याउन नपाउने, अविश्वासको प्रस्ताव ल्याउँदै गर्दा वैकल्पिक प्रधानमन्त्रीको उम्मेदवार लिएर आउनु पर्ने, र आफ्नै पार्टीबाट यदि कसैले चाहिँ प्रधानमन्त्रीलाई विश्वास छैन भने पनि प्रधानमन्त्रीले विश्वासको पुष्टि गर्न पाउने, प्रधानमन्त्रीलाई बलियो बनाउनको लागि हामीले 40% दल र पार्टी दुवैतिर राख्यौँ होइन, यसको लागि। र यसकै नाममा प्रधानमन्त्री आउनुभएको। अहिलेको प्रधानमन्त्रीको जम्मा नारा के सम्झाउनुहोस् त चुनावको बेलामा? स्थिरताको लागि होइन त। मैले नेपाल माओवादी पनि मिलाएँ, यो देशमा मान्छेलाई स्थिरताको भोग छ, त्यो पुरा गर्न म आएँ भनेको प्रधानमन्त्रीले यो चोर बाटोबाट जुनसुकै, यो हेर्नुहोस् है, यो एउटा कानुनी हिसाबले मात्र होइन, नैतिक हिसाबले पनि सबैभन्दा ठुलो प्रश्न आजको दिनमा को माथि आउँछ? प्रधानमन्त्रीमाथि आउँछ। संवैधानिक परिषदको यो व्यवस्था पनि सुविचारित हो। मलाई अहिले पनि याद छ, हामीले त्यो बेलाको संविधानको हामी त्यसलाई चाहिँ व्याख्यात्मक टिप्पणी वा त्यसको अवधारणा पत्र भनेर भन्छौँ, त्यसको चाहिँ त्यो जुन फ्रेमर्सहरूले बनाउँदाखेरि किन यस्तो संवैधानिक परिषद बनाएको? किनकि कार्यकारिणीसँगको असीमित अपरिमित अधिकार हुँदैन, यसलाई चेक गर्नका निम्ति संवैधानिक आयोगको व्यवस्था हामीले गऱ्यौँ। त्यो संवैधानिक आयोग नियुक्तिमा फेयरनेस हामीले खोज्यौँ। त्यो फेयरनेस खोज्ने कुरामा तपाईँले जुन भन्नुभयो नि सरोजीले, कहिलेकाहीँ फेरि प्रमुख प्रतिपक्षी दलको नेताले धेरै दुःख दिएला भनेर अर्को बाटो पनि राख्यौँ कि देश र लोक जनताले थाहा पाइसकेपछि पनि लगातार दुःख दिन्छ भने त्यो बेलामा पहिलो, दोस्रो, तेस्रो बैठकमा पुग्दै गर्दा नियुक्ति गर्न पाउने बाटो पनि राख्यौँ। यो सबै कुराहरू भइरहेको बेलामा यतिखेर प्रधानमन्त्रीले यो काम गर्नुहुन्छ भने मैले भनेको होइन, हेर्नुहोस् है, म 2टा टिप्पणी सुनाउँछु। श्याम श्रेष्ठले के भन्नुभयो यो पछाडि, उहाँले के भन्नुभयो भने कुनै पनि सधैँ मान्छेले यो गर्न सक्दैन, सिल्ली मान्छेले मात्र यो गर्छ। के प्रधानमन्त्री त्यसो भए सिल्ली हो? हेर्नुहोस्, अब भन्न मिल्छ? कृष्ण पाडीले के भन्नुभयो? प्रधानमन्त्री आजको दिनमा मेडिकल्ली प्रधानमन्त्री हुनको लागि फिट एन्ड फाइन हुन्न भनेर भन्नु। कोले भन्नुभयो? श्याम श्रेष्ठ र कृष्ण पाडीले। होइन, पुरञ्जन आचार्य राजनीतिक विश्लेषकले पनि हामीसँगको अन्तर्वार्तामा उहाँ मानसिक र शारीरिक दुवै रूपमा स्वस्थ हुनु। थुनिनुहोस् प्रधानमन्त्री, अब तपाईँसँग हतियार के बाँकी छ? थुनिनुहोस् पुरञ्जन आचार्यलाई, थुनिनुहोस् कृष्ण पाडीलाई, थुनिनुहोस् श्याम श्रेष्ठलाई। पूर्व सचिवको त पाल भइसक्यो। तपाईँ सुनिदिनुहोस् सबैलाई। किन तपाईँलाई के लाग्छ अब आजको दिनमा भने तपाईँलाई के लाग्छ? सबै मान्छे गलत हुन्, सधैँ कोही छ भने म मात्रै छु। र योसँग जोडेर आउने अर्को प्रसङ्ग पनि छ सरोजी, छलफल अहिले उठाउनै पर्ने विषय। राष्ट्रपति कसको राष्ट्रपति हो? जनताको राष्ट्रपति, पार्टीको गुटको राष्ट्रपति हो। यस्तो राष्ट्रपतिजीले किन अस्ति सन्देश दिनुभएको हामीलाई? अस्ति चाहिँ राष्ट्रपतिजी पुरै कोरोनाको सङ्कटबाट एकदम पुरै त्यो उहाँलाई पुरै दुखेर पोलेर राष्ट्रको नाममा सन्देश दिन आउने, उपदेश दिन आउने, मेरो सरकारले यो गरेको छ, देश र जनता मिल्नुहोस् भनेर आउने राष्ट्रपतिजीले त्यो बेलामा आउट अफ द वे गएर आएर भन्नुभयो, हामीले पनि त्यसलाई किन मान्नु, राष्ट्र प्रमुख हो नि त, अभिभावक हो, उहाँलाई पोल्ने स्वाभाविक हो भनेर। अनि यस्तो बेलामा पार्टीको एउटा गुटले अर्को गुटलाई परास्त गर्नको निम्ति बैठक चलिरहेको बेला अध्यादेश पास गरिदियो भनेर भन्छ, अनि राष्ट्रपति प्रयोग हुने। अनि तपाईँलाई आजको दिनमा हाम्रो अभिभावक भनेर हामीले कानुन, मैले भने वैधानिकता तपाईँहरू दुइटैसँग छ, राष्ट्रपतिसँग पनि प्रधानमन्त्रीसँग पनि छ। वैधता छैन, वैधता भनेको जनताको विश्वासबाट आउँछ, नागरिकको भरोसाबाट आउँछ। तपाईँहरू दुइटैले भरोसा गुमाउनु भयो। त्यसो भए आजको दिनमा हामी जुन संयन्त्र खडा गरेका छौँ राज्य सञ्चालनका लागि, ती राज्य संयन्त्र कसैले पनि जनताको पक्षमा जनपक्षीय काम गर्न नसक्ने अवस्थामा त्यसो भए पुगेकै हुन्छ। यसरी हेर्नुहोस्, यो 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 यतिखेरको कोरोना सङ्कटभन्दा यसको न अगाडि न अहिले तत्कालको लागि न पछाडि सबै को प्रभावित छैन यसबाट। भारतबाट अलिकति लकडाउन मात्र खोलोस्, मैले अघिल्लो अन्तर्वार्तामा तपाईँलाई भने कृपया हजारौँ मान्छे लाखौँमा नेपाल छिर्नको लागि रोएर बसेका छन्। खाडी मुलुकबाट जागिर सागिर सबै छोडेर नेपाल फर्किनको लागि प्रत्येक दिन मलाई साउदी अरेबियाबाट, दुबईबाट, कुवेतबाट त 2200 मान्छेको लिस्ट बनाएर बसेका छन् नेपाल फर्किनको लागि। र ती कोही पश्चिमा राष्ट्रबाट पनि त्यो नेपाल फर्किसके पछाडि उनीहरू चाहिँ यहाँबाट अहिले तत्काल कोही जानेवाला पनि छैन काम गर्न। संसार उथल पुथल भएको बेलामा यो बेलामा हाम्रो प्रधानमन्त्रीको विगत के थियो, उहाँले हिजो के गर्नु, सबै कुरा गौण। आजको लागि के हुन्छ, यतिखेर के गरेर राख्नु भएको छ,
यो महासङ्कटमा त हेर्नुहोस् हिजो यो बेलामा त मलाई मेरो प्रधानमन्त्रीको बारेमा धारणा बनाउने कुरा योभन्दा पहिला उहाँले के गर्नुभयो त्यसको आधारमा धारणा कसैले बनाउँदैन, मैले पनि बनाउन, कसैले बनाउन। यो लडाइँको बेलामा उहाँले ठिक ढङ्गले गर्नुभयो भने मेरो निम्ति अभिभावक उहाँ हो, मेरो निम्ति नेता उहाँ हो र सधैँभरि मैले उहाँको जय जयकार गर्ने हो। भनेपछि यो हामीले त यसमा हेर्ने हो भने ल एउटा कारण बताइदिनुहोस् त मलाई। ल प्रधानमन्त्रीले कसैले मलाई एउटा कारण बताए, यो कारणले गर्दा आजको दिनमा मेरो सरकारले यो सबै कुरा छोडेर म यो विषयमा यतातिर आएँ भनेर एउटा सिङ्गल रिजन बताइदियोस् त। तपाईँले भनेको संवैधानिक परिषदवालै मानेर ल तपाईँको प्रायोरिटी यो अहिले यो हो। तपाईँ निर्णय गर्नुहुन्छ एउटा, तपाईँ राजसभा बोलाएर धम्काउनुहुन्छ यो कर्कस आवाज बन्द गर भनेर, तपाईँको मन्त्री कोटेश्वर गएर बस चढाउँछ होइन। यो सरकारको निर्णय के हो हामीलाई थाहा छैन। नागरिक बाहिर पठाउ, हामी जनप्रतिनिधि सडकमा काम गरिरहेका छौँ, यो बेहाल देखिरहेका छौँ। अनि तपाईँ मेरो प्रधानमन्त्री भएर तपाईँको प्रायोरिटी यो, अनि तपाईँलाई मैले मानिदिनु पर्ने, तपाईँले राम्रो गरिदिनु हो भन्नुपर्ने, तपाईँको ताली बजाइदिनु पर्ने। मैले निसङ्कोच त्यो मैले सक्ने भए मेरो ताकत र बल पुग्ने भए म पहिला मैले यो भन्दा पाप हुन्थ्यो पहिला। मेरो ताकत र बल पुग्ने हो भने म प्रधानमन्त्री केपी ओलीलाई आज अहिले मिनट यो बेलामा यो क्षणमा तपाईँसँग कुरा गरिरहेको बेलामा मैले प्रधानमन्त्रीबाट निकाल्छु। त मेरो ताकतले पुग्दैन किन मेरो पार्टीसँग ताकत छैन। ताकत पुग्ने उहाँले सक्नुहुन्न नेतृत्व गर्न। अब उहाँले त्यो विश्वास गुमाइसक्नु भयो। यो लडाइँ तपाईँसँग टेक्निकल बहुमत भएर पुग्दैन। You have to have that trust. होइन, हामी अरू राष्ट्रहरूको चाहिँ हामी उदाहरण सधैँ पस्किन्छौँ के भन्दाखेरि राजनीतिमा बस्ने व्यक्ति नैतिक रूपमा यति धेरै उच्च हुनुपर्छ कि सामान्य त्रुटि भयो अथवा सामान्य कुरामा विवादास्पद भयो भने उसले राजीनामा दिएको देखिन्छ। 1-2 मिनट प्लेन डिले भयो भने राजीनामा दिएको देखिन्छ। तर तपाईँ भन्दै हुनुहुन्छ कि उहाँले नैतिकता गुमाउनु भयो। त्यसो भए हामी यो नैतिकताको राजनीति, इमान्दारिताको राजनीति नेपालमा कहिले देख्न पाउँछौँ? यसरी पनि राष्ट्रजी मैले अहिले त्यो यतिखेर हाम्रो आफ्नो परिवेश अनुसार म त्यो उच्च कोटिको त्यो नैतिकता आचरण म खालि एउटा भावनाको कुरा मात्र गरिरहेको छैन। म एकदम व्यवहारिक कुरा गरिरहेको छु। तपाईँले अब केही दिन पछाडि वैशाख 15 आज हामी 12-13 गति गफ गर्दैछौँ। वैशाख 15 पछाडि तपाईँले एउटा निर्णय गर्नुपर्ने छ। तपाईँको निर्णयलाई देशभरिका नागरिकले मान्नुपर्ने छ। नेपालभित्रभन्दा बाहिर रहेकाहरू हजारौँ मानिसहरूको बारेमा तपाईँले निर्णय गर्नुपर्ने छ। अब आउने वर्ष यति सकसपूर्ण हुनेवाला छ, हजारौँ मान्छे रोजगारबाट निकालिसकिए, सडकमा लाखौँ मान्छे आउनुपर्ने अवस्था भएको छ। मान्छेलाई तपाईँले के भन्नुपर्ने अवस्था आउन सक्छ भनेदेखि भने एक साग मात्र खानुस् भनेर भन्नुपर्ने अवस्था आउन सक्छ। हाम्रो यो हामी 40-45 वर्षसम्म आर्थिक रूपमा हामी पछाडि फर्किँदैछौँ। हामीहरूको फुड चेन यसै गरिकन हाम्रो सप्लाई चेन यसै गरिकन भयो भने आउन सक्छ। म आउँछ भन्दिनँ, आउन सक्छ, जे पनि हुनसक्छ। त्यो बेलामा कुन लेभलको चाहिँ ट्रस्ट अर्न गरेको लिडरसिप चाहिन्छ? त्यसो भए मैले भनेको त्यो लेभलको ट्रस्ट गरेको लिडरसिप चाहिने बेलामा प्रधानमन्त्री तपाईँले अहिले देशभरि गएर यदि कसैले गर्छ भनेदेखि भने तपाईँ अहिले चाहिँ त्यो लोएस्ट हुन्छ नि एज अ प्रधानमन्त्री है। यो यस्तो अवस्थामा भएको बेलामा तपाईँ कसरी लिड गर्नु? होइन, तपाईँले भनेको कुरा म काट्दै छैन कि यसमा जोड्दैछु। आफूलाई निकै भिजनरी ठान्ने प्रधानमन्त्रीले आफ्नै नाकमुनिको निकास पहिल्याउन र देख्न चाहिँ किन सक्नु भएन? त्यसो भए तपाईँ पनि अब राजनीतिमा त पाको बनिसकेका व्यक्ति हुनुहुन्छ, यो भयो चाहिँ किन? प्रधानमन्त्री किन यति अपरिपक्व? मलाई अब चाहिँ यो लाग्न थालेको छ कि प्रधानमन्त्रीजीले त्यो शासन गर्ने जुनका निम्ति जुन चाहिने एउटा न्यूनतम क्षमताहरू हो सबै हिसाबले होइन। म अहिले यतिखेर उहाँलाई मेडिकली तपाईँ फिट एन्ड फाइन हुनु न भन्ने खालको उहाँहरूले गरेको टिप्पणी म प्रयोग गर्न चाहन्न। तर तपाईँको निर्णयहरूबाट तपाईँको प्राथमिकताहरू हेर्दै गर्दा तपाईँले देखाउन नसक्नुभएको कौशलता यो सबै कुरा हेर्दै गर्दाखेरि एज अ प्रधानमन्त्री कन्टिन्यू गर्नका लागि तपाईँ उपयुक्त हुनुहुन्न भनेर भन्ने कुरा मैले आफूले भन्न सक्छु भन्नुपर्ने हुन्छ। मलाई थाहा छैन किन यस्तो गर्नुभयो, उहाँको टिम कस्तो हो होइन, उहाँ को मानिसहरू लिएर काम गरिराख्नु भएको छ। एकदम एकछिनलाई मान्नु न, यो भावनाको कुरा छोडिदेऊ ल एकछिनलाई होइन। होइन, तपाईँको आफ्नो मूल्याङ्कन चाहिँ उहाँ के कारणले गर्दा यस्तो गर्दै हुनुहुन्छ? केही न केही त कारण त होला नि त। यसै त उहाँले त बकवासमा यी निर्णय गर्दै हिँड्नु भएको छैन। त्यस कारणले गर्दा भनेको मैले कुनै पनि कारण त्यसको त्यसको केही पाउन नसकेका हुनाले गर्दा त म यो लहर सनकको कुरा गरिरहेको छु है। काहीँ कुनै कारण देखेको भए जस्तो एकछिन त्यही भन्नु खोजेको भावनाबाट मुक्त भएर हेर्नु ल। उहाँले के गर्नुभएको थियो? उहाँले चाहिँ राजपा र यो समाजवादी फोड्छु भनेर गर्नुभएको थियो एकछिनमा, जुन कुरा उहाँले भन्न खोज्नु भएको होइन। अनि राजपा र समाजवादी फोड्छु भनेर गर्नुभएको थियो भनेदेखि पनि उहाँले त्यसको प्रतिक्रिया उहाँले भेटिसक्नु भयो। उहाँले आफ्नै पार्टीभित्रको अर्को अध्यक्षलाई तल आउँछु भनेर भन्नुभयो भने उहाँले कहाँ तल आउनुभयो?
यसले झन् उहाँहरू झन् थप बलियो हुनुभयो, झन् उहाँको त्यो अहिले भनेको लेजिटिमेसी क्रेडिबिलिटी खुइलियो। मैले मलाई थाहा छैन, त्यसैले मैले भनेको म यसको एउटा पनि अघि मैले भनेको यतिखेर नैतिक हो कि होइन, यतिखेर उपयुक्त हो कि होइन छुट्टै पाटो छ, संवैधानिक छ कि छैन छुट्टै पाटो छ। त्यसबाट छोडेर बस हामी भारतको हेर्छौँ नि, भारतको प्रधानमन्त्रीले अहिले चाहिँ हामी कहिलेकाहीँ तुलना पनि गर्छौँ होइन। उहाँ कहिले चाहिँ तपाईँको यो के अरे राजस्थानको सरकार फेर्न जानुहुन्छ, कहिले मुम्बईमा आफ्नो हारेको ठाउँमा अर्को सरकार बनाउनुहुन्छ, कहिले गोवामा बहुमत नपुग्ने अर्को सरकार बनाउनुहुन्छ, अस्ति कर्नाटकको सरकार ढाल्नुभयो। त्यो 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 नैतिक हिसाबले ठिक बेठिक छुट्टै बहसको विषय हो। तर एउटा श्रुड पोलिटिसियनले के त गरिरहेको छ भनेदेखि आफ्नो पार्टीलाई आफ्नो अनुकूलको निर्णयहरू गराएर त्यो ठाउँमा ठिक राखिरहेको छ। अब तपाईँ नेकपाको कार्यकर्ता मात्र भएर हेर्नुहोस्, प्रधानमन्त्रीले अहिले गरेको निर्णयबाट प्रधानमन्त्रीले पार्टीभित्रको झगडालाई मिलाएर थप पार्टीलाई एकताबद्ध गर्नुभएको छ। प्रधानमन्त्रीले अर्को पार्टी तोडफोड गर्नुभयो, त्यसले गर्दाखेरि उहाँलाई सरकार चलाउन सजिलो भयो भनेको भए टाइमिङ मिलेन, अरू कुरा मिलेन भने पनि एउटा यो पोलिटिसियनले यो गर्यो भनेर उहाँले मलाई त बुझ्दैन थियो, उहाँले आफूलाई चित्त बुझाउने मान्छेले बुझाउन सक्नुहुन्थ्यो होला, म त्यो पनि ठाउँ देख्दिनँ। तर अहिले त आफै एक्लिनु भएको छ पार्टीभित्र। तपाईँले जुन कार्यक्रमको प्रारम्भमा भन्नुभयो उहाँसँग कोही पनि बाँकी छैन भनिसके पछाडि मलाई के लाग्छ उहाँ फेल हुनुभयो। उहाँले किन गर्नुभएको मलाई थाहा छैन होइन। फेलका पनि विभिन्न आयाम हुन्छन् नि, पास हुन सक्ने फेल पनि भइ नसकिन्छ, फेरि चाहिँ पासै हुन नसक्ने गरी फेल पनि भइ नसकिन्छ। अब उहाँको फेल कस्तो फेल हो? उहाँ यसरी असफल हुनुभयो कि उहाँले दिनुभयो उहाँलाई जति अब हामीले यो गेस्ट पेपर दियौँ भने पनि उहाँलाई अर्को पुरै अर्को तरिकाले परीक्षाको लागि तयार गर्यो भने सारेर पनि पास हुन सक्नुहुन्न। तपाईँले उहाँको यी निर्णयका पछाडिका कारण म भेटाउन सक्दिनँ, अलमलमा छु भनेर भने पनि अब यी दुईटा जुन अध्यादेश आए, यी दुईटा अध्यादेशको अब परिणाम के हुन्छ, प्रभाव के हुन्छ भन्ने त पक्कै आकलन गर्न सक्नुहुन्छ होला नि, यसका प्रभाव के हुन्छ? यो अध्यादेश उहाँले अहिले फिर्ता लिनु भएन भने ल उहाँले यो अध्यादेश फिर्ता नलिकन ल संसद चलाएर देखाउनुहोस् त, उहाँले क्या अवरुद्ध गर्नुहुन्छ? नै चलाएर देखाउनुहोस् न उहाँले, त्यो संसदमा फेरि उहाँसँग भेट हुन्छ नि हाम्रो होइन। यहाँ त अहिले त लकडाउन भएकोले गर्दा उहाँ त लुकेर बस्नु भएको छ, अलिकति खुल्लोस् मात्र न। उहाँ बालोडारो निस्कने अवस्था कसरी बन्छ? यो यसरी यो मैले कुनै यो उहाँलाई अवमूल्यन गरेर भनेको होइन कि, एउटा नागरिक भएर पनि भन्दैछु, एउटा जनप्रतिनिधि भएर भन्दैछु। हामी के हेरिरहेका छौँ तल, हाम्रो अवस्था के छ तल अहिले जनप्रतिनिधि भएर काम गर्ने मानिसहरूको तल। अनि मेरो प्रधानमन्त्री यो गरेको देख्दै गर्दाखेरि यो कुनै डिसपोइन्टेड कुरा मात्रै होइन, यो अनएक्सेप्टेबल छ। उहाँ अहिले मैले मेरो ठाउँबाट भन्नुहुन्छ भने त हेर्नुहोस्, उहाँले अध्यादेश फिर्ता लिने र उहाँको पार्टीले उहाँलाई तुरुन्त प्रधानमन्त्रीबाट फेर्ने बदल्ने। कोही मान्छे चाहिँ यहाँ चाहिँ राजा त रहेन, यहाँ कोही शासन गर्नको लागि लालाटमा लेखेर आएर गएको फेरिन्छ नि होइन। हाम्रो यो बेला सम्भावना तपाईँ देख्नुहुन्छ तत्कालै? त्यहाँ हुती भएको मान्छेहरू हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एक भएर चलोस् पार्टीप्रतिको, किन यो हामीले पाएको म्यान्डेट होइन हेर्नुहोस्, यो पटकको म्यान्डेट नेपाल कम्युनिस्ट पार्टीले पाएको र 5 वर्ष नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का भएर एकीकृत भएर उहाँहरूले चलाएको यो नै नेपाली जनताले हेर्न चाहेका हुन्। प्रधानमन्त्री बन्ने बेलामा त उहाँले कागज गर्नुभएको सुनेको नि आधा गर्ने भनेर भनेको त्यो उहाँहरूको कुरा हो। तर यो आवश्यकताको हिसाबले भन्दैछु म कि तपाईँहरूले चलाउने हो, या कुनै अर्को खेल खेल्न दिनुहुन्न। नेपाल कम्युनिस्ट पार्टी नै अबको 5 वर्षको लागि सरकार चलाउने पार्टी हो, नेपाली कङ्ग्रेस नै 5 वर्षको लागि प्रतिपक्षको पार्टी हो। ठिक छ, मैले तपाईँको कुरा बुझेँ। जस्तो यो अध्यादेश बाघ मार्नका लागि ल्याएको हतियार भनेर भने पनि यसले त स्याल मार्न पनि सकेन, कमिला मार्न पनि सकेन भनेर कतिपयले टिप्पणी आलोचना गरिरहेका छन्। अहिलेको यो सन्दर्भमा अब नेपालको राजनीति कसरी त्यो क्षमता नभएको, हुती नभएको, बुद्धि नभएको मान्छेले कहिले त्यो सोच्ने मात्रै हो बाघ मार्छु भनेर, अध्यादेशकै अरू केही ल्याए पनि मार्न सक्दैन होइन। यो विषयको सन्दर्भमा मेरो दुईटा फ्रन्टमा हो। तपाईँ यो अहिलेको लागि कोरोना के पनि छैन भन्ने कुरा मानेर सोच्नुभयो भने पनि प्रधानमन्त्रीको यो मुभ सबैतिरबाट असफल होइन। यो सबै ठाउँबाट अस्वीकृत भएको अवस्था छ। त्यसमाथि पनि तपाईँ यससँग अलग राखेर हेर्न सक्नुहुन्न। तपाईँले त यो अब यो एकछिनलाई मान्नुहोस् तपाईँ अध्यादेश सक्यो अहिले, यो उहाँले फिर्ता लिनुभयो, यो गफ सक्यो। तर उहाँले त्यो विश्वास वैधता गुमाइसक्नु भयो नि। गुमाएको वैधता विश्वासले यो क्राइसिस उहाँले म्यानेज गर्न सक्नुहुन्न। अब यो के हो मलाई थाहा छैन, तर यो प्रश्न हामी अथवा यो कोणबाट हेर्नु मिल्छ कि मिल्दैन? प्रधानमन्त्रीले सडकमा हिँडिराखेका व्यक्तिहरू, गइराखेका व्यक्तिहरूको नाम पनि सुन्न नचाहने, दृश्य पनि हेर्न नचाहेको वास्तविकता हामीलाई थाहा छँदैछ। उल्टो पत्रकारमाथि खनिनुहुन्थ्यो उहाँ। त्यसो भए विषयलाई अतिरञ्जित गर्नका लागि केही यो क्षणिक समयलाई चाहिँ नि
अहिलेको यो कोरोनाबाट बाहिर लैजानका लागि उहाँले यसो गर्नुभएको हो भन्ने तर्क गर्न मिल्छ? कसैले त्यस्तो उहाँलाई भनिदिएको रहेछ र उहाँहरूको बिचमा मलाई कहिले कोही साथीले सोध्नुहुन्छ उहाँले कुनै बारेमा यो कोणबाट सोच्नुभयो भएको रहेछ भने त्यसले फेरि त्यो कति कमजोर छ त्यो टिम होइन, प्राइम मिनिस्टरको टिम होइन, यदि त्यो कोणबाट सोच्नु भएको रहेछ भने र यो कति अयोग्य रहेछ भन्ने कुरा फेरि यसले पुष्टि गर्छ नि त। विषयान्तर भयो त यसले फाइदा भयो त उहाँलाई। म उहाँको ठाउँमा यदि मैले उहाँलाई सुझाव दिने ठाउँमा भएको भए त्यस्तो बिग्रेको भत्किएको पनि केही छैन, भत्किसकेको बिग्रिसकेको हामीलाई एउटा संयोग रह्यो। हामी अहिले पनि चाहिँ हाम्रो केसेसहरू कम छ, टेस्टहरू अहिले बढेको छ, टेस्टको बारेमा केही क्वेसन्सहरू उठेको छ, त्यसलाई हामीले निर्क्युल गरौँ, टेस्टको सङ्ख्या बढाउँ, अलिकति हाम्रो लकडाउनको कुरालाई थोरै अब अलिक फरक ढङ्गले हेरौँ। खोल्ने कि नखोल्ने भन्दा मेजर क्वेसन अब भनेको कसरी खोल्ने भन्ने हो। खोल्ने नखोल्ने जट क्वेसन, सधैँ बन्द पनि हुँदैन सधैँ खुल्ला पनि होइन, कसरी खोल्ने भन्ने कुरा हेरौँ। हाम्रो बरु म के गर्थेँ जस्तो लाग्छ मलाई भनेदेखि भने म यो बेलामा बरु चाहिँ प्रधानमन्त्रीजीलाई मैले आफूले भन्न पाएको भए यो स्टिमुलसको जुन प्याकेज छ हाम्रो आर्थिक प्याकेज यो लिएर आउन ढिलो भयो, यसको लागि बजेट नकुरौँ होइन। यो कम्तीमा पनि 1.5 खरब 2 खरबको एउटा आर्थिक प्याकेज लिएर आउने कुरा र त्यस पछाडि चाहिँ त्यो पैसा रिसोर्स कसरी जुटाउने भन्ने कुरामा हाम्रो प्रधानमन्त्री लाग्नु भएको छ भन्ने कुरा यदि अहिले हामीले गऱ्यौँ भने प्रधानमन्त्रीजी अहिले उठेका जति पनि क्वेसन्सहरू छन् जुन सञ्चार माध्यमले उठाएको छ, प्रतिपक्षले उठाएको छ, यो प्रश्नहरू एड्रेस हुन्छ अनि यसले तपाईँलाई थप बलियो बनाउँछ, तपाईँप्रतिको जनविश्वास झन् बढ्छ। रोजगारी गुमाइरहेको मान्छेलाई प्रधानमन्त्रीको स्टिमुलस प्याकेजले चाहिँ एउटा आधार दियो, व्यवसाय बन्द गर्नुपर्ने मान्छेलाई आधार दियो, तलको श्रमिकलाई आधार दियो, कतार मलेसियामा भारतमा चाहिँ अलपत्र परेकालाई मेरो प्रधानमन्त्रीले पक्नुहोस् 1 महिना पक्नुहोस् तपाईँको लागि म काम गर्दैछु भनेर आधार दिनुभयो, ढाडस दिनुभयो भनेर भन्यो भने यति गर्नुभयो भने प्रधानमन्त्री तपाईँ बलियो हुनुहुन्छ भनेर भनिदिने मान्छे छैन तपाईँको टिममा। तपाईँको टिम पनि काम लाग्दैन, तपाईँ पनि काम लाग्दैन। त्यसो भए अब मैले अलिकति पनि त्यो जोड्न खोजेको थिएँ। अहिलेको परिस्थितिमा नेकपाभित्र पनि प्रधानमन्त्री ओली एक्लिरहेको परिस्थिति देखिन्छ कता कता। सँगै त्यही भित्रबाट पनि अब पार्टी अध्यक्ष र प्रधानमन्त्रीको कुर्सीमा अर्को पात्र फेर्नुपर्छ भन्ने बहस पनि चलिरहेको छ। पहिलो पटकै यो चुनाव पछाडि पहिलो पटक सबै प्रतिपक्षी दलहरू एक ठाउँमा उभिनु भएको छ, सरकार विरुद्ध मोर्चाबन्दी खडा गरिरहनु भएको छ। नयाँ गठन भएको पार्टीमा पनि विभिन्न पृष्ठभूमिका, एमाले पृष्ठभूमिका, माओवादी पृष्ठभूमिका, कङ्ग्रेस पृष्ठभूमिका व्यक्तिहरू हुनुहुन्छ। भनिसके पछाडि यहाँले भन्नुभयो अब कोरोनाका कारणले गर्दाखेरि देशलाई अब फरक ढङ्गबाट अगाडि बढाउनु पर्ने दायित्व छ, जिम्मेवारी छ भन्दै गर्दाखेरि अब नेपालको राजनीतिभित्रको पनि नेतृत्व अब कसरी अगाडि बढ्छ अथवा बढ्नुपर्छ? यसो हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीभित्र अहिलेको प्रधानमन्त्रीको यो अनावश्यक र यो कपटी कामलाई उहाँहरूले मूल्याङ्कन गरेर प्रधानमन्त्री उहाँहरूले बदल्नुभयो। त्यसपछि यो सांसद केपी ओलीसँगै, पूर्व प्रधानमन्त्री केपी ओलीसँगै उहाँसँग जोडिएको विषय रहन्छ। इतिहासले यसो कसरी मूल्याङ्कन गर्छ छुट्टै विषय हो, तर हाम्रो लागि त्यसपछि नेकपासँग वा सरकारसँग हाम्रो सम्बन्ध क्राइसिसको बेलामा जस्तो हुनुपर्ने त्यस्तै भइरहेको छ। यो सिङ्गो अध्यादेशलाई सिङ्गो नेकपाले बोक्यो। अहिले बाहिर विरोध गरेको जस्तो गर्नुभयो, उहाँले बोक्नुभयो भने हाम्रो लडाइँ, हाम्रो प्रश्न त्यसपछि प्रधानमन्त्री केपी ओलीलाई हुँदैन, हाम्रो प्रश्न सिङ्गो नेकपालाई हुन्छ। त्यसैले यो अहिलेको क्राइसिसको मैले देखेको उपाय भनेको उहाँहरूले बस्ने र उहाँहरूले आफ्नो प्रधानमन्त्रीजीलाई बदल्ने, फेर्ने। अब उहाँहरूले फेर्नु भएन, अध्यादेश मात्र फिर्ता लिन लाउनु भयो, त्यसपछि के हुन्छ? त्यसपछि अहिलेको लागि त केही नहोला, अहिले हामीले अध्यादेश फिर्ता लियो भनेको छौँ, अध्यादेश फिर्ताको माग पुरा भयो। तर अब प्रधानमन्त्रीलाई मैले भनेको हामी सबैलाई जोडेर सँगै हिँडाउने न त्यो क्षमता राख्नुहुन्छ, न नागरिकको विश्वास उहाँसँग कायम रहन्छ। त्यसैले लड्नु त फेरि सरकारकै नेतृत्वमा लड्नुपर्छ। हेर्नुहोस् यो कोरोना विरुद्धको लडाइँ त अनि हाम्रो सेनापति नै विश्वास गुमाएको होइन, उसले गर्न सक्दैन भन्ने सबैलाई परेको सेनापतिको आधारमा लडाइँ जित्दिन्न, त्यो लडाइँ हामी हार्छौँ। त्यसैले म तत्कालको कुरा मात्रै गरेको छैन, कोरोना विरुद्धको लडाइँ जित्नको लागि हामीलाई एउटा भर पर्ने सेनापति चाहिएको छ। सेनापति मैले वा तपाईँ कसैले चाहेर जो पाए त्यो बन्न सक्दैन। सेनापति बन्ने योग्यता कसले मात्र राख्छ भने नेकपाभित्रको नेताले मात्र राख्नुहुन्छ। सेनापति काम लाग्नु भएन, लुते हुनुभयो, भुत्ते हुनुभयो, फेर्नुहोस्। सेनापति बदल्नुभयो भने हामी त्यो सेनापतिको नेतृत्वमा यो लडाइँ लड्नको लागि फेरि तयार छौँ। तपाईँले यो निष्कर्ष निकाल्दै गर्दा पार्टीको बैठक आह्वान गर्नका लागि तपाईँहरूले आग्रह पनि गर्नुभएको थियो, बैठक कहिले बस्नुहुन्छ त? 17 गते बैठक बोलाएको छ। त्यो विषयमा अब त्यसो भए तपाईँहरूको प्राथमिकता के हुन्छन्, के विषयमा छलफल गर्नुहुन्छ, के भन्न सकिन्छ? हाम्रो दुईटा हामी एक त यो यस्तो हेर्नुहोस् न, यो दुःखको कुरा के हो भने हामी पार्टीको बैठक बोलाउनुहोस् भनेर पार्टी सभापतिजीलाई अनौपचारिक च्यानलबाट भनि नै रहेका थियौँ। तर हाम्रो त्यो बेलामा बैठक बोलाउने कुराको माग के को लागि थियो भने यो दुईटा तिनवटा कुरामा सरकारलाई स्पष्टताका साथ हामीले भन्नु पर्यो, यो खास गरी कोरोनासँग रिलेटेड कुरा
र पार्टीको देशभरिको संयन्त्रलाई यो लडाइँमा सरकारको साथ दिने गरी परिचालित गर्नु पर्यो। प्रत्येक पार्टीको कार्यकर्ता भनेको हाम्रो त 5 लाखभन्दा बढी हाम्रो पार्टीको क्रियाशील सदस्य छ। त्यो आफैमा अभियन्ता हो। त्यो सबै मान्छेले खाद्यान्न पुरा गर्ने कुरामा होला, कृषिको कुरामा होला गर्नु पर्यो भनेर बैठक मागिरहेको। अब हाम्रो बैठक प्रधानमन्त्रीको कारणले गर्दा कहाँ जाने भयो? हाम्रो बैठकको टोटल छलफल सबै अध्यादेश यो त्यो विषयमा हुने भयो। कसरी सिङ्गो देशको पार्टीको सबैको हाम्रो उत्साह ऊर्जा अर्कोतिर लगिदिनु भयो। तर पनि हाम्रो बैठकमा हामीले उठाउने विषय यो अध्यादेश फिर्ता गर भनेर मात्र होइन। हाम्रो अबको पोजिसन भनेको प्रधानमन्त्री केपी ओलीसँग हामीहरूको विश्वास गुमेको अवस्था छ र नेपाल कम्युनिस्ट पार्टीले यो सरकार बदल्ने कुराका सन्दर्भमा उहाँहरूले काम गर्नुपर्छ भन्ने कुरा हाम्रो सन्देश स्पष्ट रहनुपर्छ। यो प्रधानमन्त्रीसँग टेक्निकली उहाँ प्रधानमन्त्री हुनुहुन्छ तर हाम्रो विश्वासमा हामीले गुमाइसक्नुभयो। यो अध्यादेश फिर्ता गरेर मात्र हुँदैन भन्ने कुरा हामीले प्रश्न भन्न सक्नुपर्छ। र यो सँगै अरू जुन खास विषय छ कोरोना सङ्कटको जुन विषय छ यो विषयको बारेमा पार्टीले केही कुराहरू प्रश्न बनाउनुपर्छ। राहतका बारेमा, हाम्रो इकोनोमीका बारेमा भन्ने, हाम्रो आफ्नो जनस्वास्थ्यको बारेमा तपाईहरुको छलफल चल्छ। तर ओली नेतृत्वको सरकार सञ्चालनको 2 वर्ष पुग्दै गर्दाखेरि अथवा पुगिसकेको सन्दर्भमा सरकार जति आलोचित छ प्रतिपक्षी दलले आफ्नो भूमिका सही ढङ्गले निभाउन सकेन भनेर तपाईहरु पनि त्योभन्दा कम आलोचित त हुनुहुन्न। त्यसो भए यो अहिलेको सन्दर्भमा ओलीजीले नैतिक पतन गुमाएको हो र उहाँको विश्वास भन्दा उहाँ बाहिर गएको हो भने उहाँलाई घुँडा टेकाउन सक्ने परिस्थितिमा तपाईहरु पुग्न सक्नुहुन्छ? नपुगिन सकेछ। मैले यसरी राखौँ, प्रतिपक्षको भूमिका हामीले सशक्त निर्वाह गर्न सकेको सकेनौँ भन्ने कुराको सन्दर्भमा हामीले पनि आखिर नागरिक आवाज सुन्ने हो। जस्तो भूमिका हुनुपर्ने हो त्यस्तो भूमिका हुन सकेको छैन भन्ने कुरा प्रारम्भबाट हामीहरू सुन्दै पनि आएको र सच्याउनुपर्छ भन्ने कुरा आफ्नै पार्टीभित्र विषय उठाउँदै पनि आएको हो। मलाई यो पटक चाहिँ यो कोरोना सङ्क्रमणको विषय प्रारम्भ भइसकेपछि नेपाली कङ्ग्रेसले भूमिका जसरी निर्वाह गर्यो यो पटक ठिक ढङ्गले निर्वाह गरिरहेको छ भन्ने लागिरहेको हो। यो अपर्याप्त छ। ठिक बेठिक र पर्याप्त फरक कुरा। योभन्दा अझै बढी गर्नुपर्ने छ। अपर्याप्त छ तर एप्रोच ठिक छ। यसको सरकारलाई मद्दत गर्ने, क्वेसन पनि उठाउने तर सरकारलाई लगातार मद्दत गर्ने, कहीँ कतै कुनै पनि खालको यो अप्ठ्यारोहरू सृजना नगर्ने। हामी त यही ढङ्गबाट गइरहेका थियौँ होइन। अब यो नयाँ विषय आयो, प्रधानमन्त्रीजीले यो विषय दिनुभयो, त्यसैले भन्न खोजेको सही भूमिका अब यो बेलाको सन्दर्भमा के हो भने यो विषय केवल नोट गराउने कुराको लागि उठाएर मात्र हुँदैन। अध्यादेश फिर्ता गर भन्ने काङ्ग्रेसको माग छ। अध्यादेश फिर्ताले मात्र हुँदैन। अध्यादेश फिर्ता सँगसँगै अब प्रधानमन्त्री छोड्ने कुरा पनि नेपाली कङ्ग्रेसको पोजिसन हुनुपर्छ। किनकि प्रधानमन्त्रीले वैधानिक, मैले फेरि दोहोऱ्याउँछु, टेक्निकल्ली नम्बर्सका हिसाबले उहाँसँग नम्बर छ। यो महासङ्कट हो भने तपाईँ नम्बर्सले मात्र शासन गर्न पाउनुहुन्छ। तपाईँलाई विश्वास चाहिँदैन। त्यस कारणले गर्दा काङ्ग्रेसले आफ्नो त्यही तपाईँले जुन भन्नुभयो प्रतिपक्षको भूमिका निर्वाह गर्ने भनेको एउटा फ्रन्टमा यो लडाइँमा नेपाली कङ्ग्रेस पार्टीले कोरोना सङ्क्रमणको लडाइँमा जे भूमिका निर्वाह गर्नुपर्ने त्यो गर्ने, अपर्याप्त छ पर्याप्त बनाउने। अर्को फ्रन्टमा सरकारलाई घुँडा टेकाएर अध्यादेश फिर्ता गराउने पनि र सरकार बदल्ने कुराका निम्ति उसले आवश्यक वातावरण निर्माण गर्ने, दबाव सृजना गर्ने, माग राख्ने, लड्ने, यो काम सँगसँगै गरेर जाने। होइन, तपाईँ आफै पनि गणतन्त्रका लागि पार्टीमा सबैभन्दा पहिला लडेको व्यक्ति, अहिले त पूर्व स्वास्थ्य मन्त्रीसम्म पनि बनिसक्नु भएको छ। यो अहिलेको सन्दर्भमा आइपुग्दाखेरि अब यो देशको परिस्थिति कसरी अगाडि बढ्ला र ओलीजीले अथवा भनौँ नेकपाले प्राप्त गरेको त्यति लोकप्रिय जनमत अब आम जनतामा अलोकप्रिय बनेको जस्तो पनि देखिन्छ। अब कतै व्यवस्था नै गुम्न सक्ने, संरचना नै फेरबदल आउन सक्ने, जनतामा वितृष्णा पैदा हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? त्यो यसरी हेर्नुपर्छ हामीले। हामीहरूको सन्दर्भमा चाहिँ 5 वर्षको लागि निर्वाचित भएर यो आवधिक निर्वाचनबाट यो पार्टी यो सरकार आइसके पछाडि हामी सबैको अपेक्षाहरू थियो। किनकि लामो समयदेखि हामीले संविधान बनोस्, चुनाव होस् र एउटा यस्तो खालको अवस्था आओस् भन्ने कल्पना, मलाई मेरो पार्टी आओस् भन्ने लाग्थ्यो होला। हामी त स्थिरता भयो भने विकास भइहाल्छ भन्ने हामी यो ठाउँमा गएको। तर हाम्रो आफ्ना इन्स्टिट्युसन्सहरू कस्तो चाहिँदो रहेछ, यो खालि स्थिरताको कुराले मात्र होइन रहेछ भन्ने कुरा गएको 2 वर्षमा हामीले रियलाइज पनि भएको हो। अहिलेको प्रधानमन्त्रीजीले, अब अहिलेको फर्दर क्वेसनमा आउँछु म, अलिकति मलाई लागेको कुरा मात्रै, अगाडिको जुन तपाईँको क्वेसन छ, हामीले थुप्रै डेमोक्रेसीहरूमा अहिले के देख्छौँ भने कुनै न कुनै मुद्दालाई समातेर इलेक्टेड भएर आउँछ लोकरिजाइका आधारमा, अनि त्यो इलेक्टेड मान्छेले डेमोक्रेसी खान्छ। हामी अहिले वेस्टमा पनि देख्न सक्छौँ, ल्याटिन अमेरिकन देशहरूमा देख्न सक्छौँ, अधिकांश राष्ट्रहरूमा त्यस्तो युरोप देख्न सक्छौँ। त्यो क्याटेगोरीमा हाम्रो प्रधानमन्त्री फिट हुन खोज्नुभयो है, बिस्तारै कब्जा गर्दै जाने। मैले त सुरुदेखि नै यो हुनसेनको बाटोमा प्रधानमन्त्री भन्दै आएको। बिस्तारै कब्जा, निर्वाचन आयोग कब्जा गर्ने, अख्तियार कब्जा गर्ने, अदालत कब्जा गर्ने, पार्टीभित्रको प्रतिपक्ष तह लगाइदिने, प्रेस चुप लगाइदिने, बिस्तारै कब्जा गर्ने, त चुनाव लड्ने फेरि। अनि चुनाव चाहिँ लड्ने, अनि हुनसेनले ल्याएको जस्तो
कि 100मा 100% आफ्नो पार्टी मात्र आफ्नो पक्ष मात्र जिताउने यो बाटोतिर जाने सोचाइ उहाँलाई उहाँको टिमलाई आएको हुनसक्छ। तर उहाँले के बिर्सनु हो भने नेपाल चाहिँ डेमोक्रेसीको लडाइँले यति भाइब्रेन्ट भइसक्यो। हेर्नुहोस् त हिजोसम्म प्रधानमन्त्रीको पक्षमा चाहिँ स्तुतिगान गाउने मान्छेहरू नै पनि अहिले प्रधानमन्त्रीकै पार्टीको मान्छेहरू हेर्नुहोस् त, मैले किन भन्नुपर्छ, प्रधानमन्त्रीको पार्टीको नेताहरू हेर्नुहोस् त होइन। अहिले यतिखेर उहाँकै क्याबिनेटकै मन्त्रीहरू हरिबोल गजुरेलदेखि म भीमरावलसम्मको अन्तर्वार्ता सुनिरहेको छु होइन, रामकुमारी झाँक्रीदेखि म जनार्दन शर्माको अन्तर्वार्ता सुनिरहेको छु। मैले त्यस कारणले गर्दा भनेको कि यो नेपाल हो प्रधानमन्त्रीजी, यो कम्बोडिया होइन, यो ब्राजिल पनि होइन। यहाँ डेमोक्रेसीको यस्तो रस पसिसक्यो कि अब तपाईँले म यस्तो पार्टी कब्जा गर्छु, इन्स्टिट्युसन्सहरू कब्जा गर्छु भनेर सोच्नु भएको छ भने यसमा भन्दै गर्दा यो नेपाल हो, यहाँ राजनीतिमा अङ्क गणितको फोरी खेल भइरहन्छ। अहिलेको त यो पहिलो प्रारम्भ मात्रै हो। मैले भन्नु खोजेको यस्तो फोरी खेल भइरहेको छ मात्र हो। यहाँ तपाईँले त्यो सँगसँगै यहाँ के पनि हुन्छ, यहाँ प्रतिरोध पनि हुन्छ। फेरि यहाँ अहिले प्रधानमन्त्रीको प्रतिरोध भएन, उहाँको पार्टीभित्र भएन, बाहिर भएन। मैले सक्नुहुन्छ यसलाई, मैले जे सोच्नु भएको छु त्यो गराउनलाई। त्यस कारणले गर्दा तपाईँले जुन व्यवस्थाको क्वेसन गर्नुभयो यो जाँदैन। मलाई खालि यो यसमा कुनै मैले खालि के कुरा मात्र डर देखिरहेको छ भने यत्रो सङ्कट छ, सारा विश्वास गुमाएको प्रधानमन्त्री कन्टिन्यू गर्नुहुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि यो सङ्कटले हामीलाई थप दलदलमा फस्दै लिएर जान्छ। त्यसपछि चाहिँ नागरिकले त्यसलाई एक्सेप्ट गर्दैन र सिङ्गो क्वेसनको माथि उठाउँछ भने व्यवस्थामाथि क्वेसन उठाउने अवस्था आउँछ। त्यसैले यो संविधानलाई माया गर्ने, यो व्यवस्था जोगियोस्, नागरिकप्रतिको कर्तव्यलाई पुरा गर्ने सरकारको न्यूनतम दायित्व भन्ने सोच्ने मान्छे नेकपाभित्रका नेताहरू अब तपाईँहरूको हुती हामी अन्तर्वार्ताहरूमा मात्र होइन व्यवहारमा हेर्न चाहन्छौँ है। व्यवहारमा हेर्न चाहन्छौँ, तपाईँहरूप्रति विश्वास छ, पार्टीभित्र गर्नुहोस्, बदल्नुहोस्। त्यति बदल्नु पनि पुग्यो अहिले। तपाईँलाई एउटा प्रश्न के छ भने जस्तो कतिपय विश्लेषकहरूले के पनि भनिरहनु भएको छ भने अहिले यो देखिएको घटना भनेको त परिदृश्य भनेको त प्रारम्भ हो। यो भनेको त आगामी निर्वाचनसम्मका लागि तयार पारिएको एउटा खाका हो, जस अनुरूप तपाईँहरू वाम घटक अथवा तपाईँहरू लगायत अहिले जो प्रतिपक्षमा हुनुहुन्छ उहाँहरूका लागि अनुकूल वातावरण बनाउने र अहिलेको गणतन्त्र र सङ्घीयतामाथि नै प्रश्न उठाउनका लागि चालिएको यो दाउपेच हो भनेर पनि प्रश्न गर्छन् नि, यो कतिको सत्य छ अथवा यसमा कति दम छ? यो कतिपय मानिसहरूले विश्लेषण गर्दै गर्दा जहिले पनि एउटा त्यो कन्स्पिरेसी थियोरीको एङ्गलबाट विश्लेषण गर्ने गरेको हुन्छ। अनि कतिले के लाग्छ भने राजनीति गर्ने मान्छेहरूको हामीहरू सबैजना चाहिँ कोही अरूले परिचालित भएर परिचालित हुने मान्छेहरू मात्रै हो। तपाईँलाई लाग्छ कि लाग्दैन? यस्तो चाहिँ हेर्नुहोस्, यो बेलामा प्रधानमन्त्री केपी ओलीले यो केही पनि कुराहरू गर्न नचाहनु भएको, अहिले जे गरेर आफूले गर्नु कुरा गर्न नचाहनु भएको भए कसैले गराउन सक्छ? मलाई कसैले चाहेर गराउनु सक्छ? ल म चाहेर भन्दिनँ, चाहन्छ नि होइन। हाम्रो चाहिँ छरछिमेकीका आफ्ना चाहनाहरू होलान्, स्वार्थहरू होलान्, छन्, यहीँभित्र होला। यो कन्स्टिट्युसन नमन पराउने मान्छे होला, संहिता गणतन्त्र सब मिल्कौँ, पुरानो व्यवस्था फर्कौँ भन्ने मान्छेहरू बोलि नै रहेका छन्, भनि नै रहेका छन्, उनको पनि चाहना राख्ने अधिकार होला। तर नेपालको प्रधानमन्त्री जो यत्रो ताकत बोकेर बस्नुभएको छ, उहाँले ठिक ढङ्गले काम गर्नुभयो, ठिक ढङ्गले सोच्नुभयो भने त्यो चाहना राख्ने मान्छेको केही अर्थ हुन्छ? यदि सोच्नु भएन भने त्यो हुनसक्छ होइन। त्यो हो, सोच्नु भएन भने नसोच्दै गर्दाखेरि विश्वास गुमाएको प्रधानमन्त्रीले लगातार शासन कन्टिन्यू गर्दै गर्दाखेरि त उनीहरूले लहेर भन्दै उनीहरूले भनिराख्ने मौका पाए। यो अवस्थालाई पल्टाउने कसरी हो त? म त संविधान व्यवस्था यसमाथि प्रश्न नआओस् भन्ने चाहने मान्छे भएकोले के आग्रह गरिरहेको छु, के अपिल गरिरहेको छु, के बिन्ती गरिरहेको छ भने नेपाल कम्युनिस्ट पार्टीको नेताहरूलाई, साथीहरूलाई भनिरहेको छु, तपाईँको नेता बदल्नुहोस्, सक्यो, फिनिस्ड। त्यसपछि क्वेसन हुँदैन कुनै पनि क्वेसन। हस्, यहाँलाई महत्त्वपूर्ण समय र विचारका लागि म आभार व्यक्त गर्छु। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापा। उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रम के हो र यसले पार्ने प्रभाव कस्ता हुन्छन् र यसमा प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुने नै छौँ। नमस्कार।